र मैले फाइल अपडेट गरिदिएको छु, तपाईहरु डाउनलोड गर्नु होला है। युनिट 5 को कम्प्लिट छ। A demultiplexer is a circuit that receive information on a single line. हामीले सिंगल लाइनबाट चाहिँ हामीले रिसिभ गर्छ and transmit this information on one of two power and possible output. हामीले 2 power and possible output हरु निकाल्न सक्छौं। र डिमल्टिप्लेक्सर फिगर्सहरु हेर्दै हुनुहुन्छ होला हैन। हामीले चाहिँ यहाँ एउटा इनेबल भन्ने कन्सेप्ट लिनु पर्ने हुन्छ। इनेबल गर्नको लागि कुन एक्टिभ कुन यो चल्छ है चल्दैन डिकोडर्सहरु हैन। त्यही भएर हामीले यो इनेबल लिन्छौं र यसमा चाहिँ हामीले ए र बी चाहिँ एज अ सेलेक्टर सेलेक्सन लाइन भनेर लिन्छौं। ए भनेको कुन लिने यो लिने हो कि बी भनेको यो लिने हो कि हैन, त्यो चाहिँ डिसाइड यहाँ गर्छ। र हामीले मल्टिप्लेक्सरमा चाहिँ के गर्थ्यौं भने जहाँ 1 चाहिँ हामीले राख्थ्यौं, सबैतिर हामीले मल्टिप्लेक्सरमा 1 राख्थ्यौं, अरु जम्मैले हामी 0 बनाउँथ्यौं। यो चाहिँ इनेबलिङ हो। अरु चाहिँ हामीले जम्मै के गर्छौं 0 बनाउँछौं। तर डिमल्टिप्लेक्सरमा चाहिँ के गर्नु पर्यो, जम्मैतिर चाहिँ डायगोनली चाहिँ हामीले 0 राख्छौं हैन, अरु चाहिँ जम्मै 1 राख्छौं। डिमल्टिप्लेक्सरमा चाहिँ के गर्न सकिन्छ भने हामीले ए इनपुट गर्यौं हैन, डेटाहरु रिट्राइभ गर्न सक्छौं 2 into 4 मा। 2 इनपुट 4 आउटपुट र एउटा इनेबल भन्ने कन्सेप्ट लिन्छौं। अर्को 1:4 मा चाहिँ हामीले के गर्छौं, एउटा इनेबल चाहिँ हामी लिन्छौं, ए र बी चाहिँ सेलेक्टर भएर बस्छ, इनपुट चाहिँ हामीले इनेबल्स भएर लियौं र यहाँ ए र बी चाहिँ सेलेक्टर भएर लिन्छ डिमल्टिप्लेक्सरमा। अनि यहाँ आउटपुटहरु एक्सपेक्टको आउटपुटहरु निक्लिन्छ। र त्यस्तै डायग्राम्सहरु छ हैन। यहाँ तपाईहरु एकचोटी रिभ्यु गर्नु होला है। यो त्यस्तो खासै इम्पोर्टेन्ट पनि छैन। खास गरी डिमल्टिप्लेक्सर भने के रहेछ त, सपोज एउटा गाडी आयो हैन, यसको प्याटर्न चाहिँ के हो त, रुख हो। यहाँ प्याटर्न कहाँ छ त, त्यसको रुख भेट्यो भने यहाँ सबैमा पहिला हेर्छ छ कि छैन। यदि छैन भने जुन जहाँ यता मिल्छ पिक्चर छ हैन, त्यही पिक्चर त्यही रुखको भरि पाथ मात्र लिन्छ, अरु लिदैन। यो सेलेक्टिभ भन्ने काम गर्छ यसले चाहिँ। यसले चाहिँ सेलेक्टिभ भनेर काम गर्छ। यति हो डिमल्टिप्लेक्सर, अरु केही खासै त्यस्तो इनपुट छैन। र यसको 3:4 डिमल्टिप्लेक्सर पनि एकचोटी रिभ्यु गर्नु होला है। 3:4 भन्नाले डिकोडर चाहिँ कति रहेछ 4:16। र एक्चुअली मल्टिप्लेक्सिङ र डिमल्टिप्लेक्सिङमा चाहिँ हामीले एप्लिकेसन कस्तो खालको एप्लिकेसन हुन्छ भनेपछि यो चाहिँ सिंगल कम्युनिकेसन लाइन, हामीले एउटा सिंगल कम्युनिकेसन लाइन शेयर गर्नको लागि युज गर्छौं र यो कम्युनिकेसनको लागि मात्रै युज गर्छौं, कम्युनिकेसन प्याटर्नको लागि मात्रै युज गर्छौं। र एकैचोटीमा के गर्ने भयो त, सोर्स हैन, सोर्सले धेरै इनपुट गर्न सक्छ अनि सेलेक्टरले सेलेक्ट गर्न काम गर्छ हैन, कुन सेलेक्ट गर्नु भनेर। यो एक बल्क अफ मेसेजहरु चाहिँ एकैचोटी पुश हुन्छ मल्टिप्लेक्सिङमा। अनि कम्युनिकेसन पाथ जुन बनाएको हुन्छ यिनीहरुले एउटा सिंगल वायरमा पठाउन सक्छ। फेरि डेस्टिनेसन चाहिँ के गर्छ भने डिमल्टिप्लेक्सर युज गर्छ। डिमल्टिप्लेक्सरले के गर्छ भने सिंगल इनपुट लिन्छ अनि नम्बर्स अफ सोर्सेसहरु हामीलाई प्रोवाइड गर्छ। यो चाहिँ हाम्रो एप्लिकेसन्स अफ मल्टिप्लेक्सर र डिमल्टिप्लेक्सर हुन्छ। यो पछि तपाईहरुले नेटवर्कमा पनि पढ्न पाउनुहुन्छ, थुप्रो च्यानलहरुमा पढ्न पाउनुहुन्छ यो कम्युनिकेसनको। र रोम, रोम के हो थाहा छ तपाईहरुलाई? यो अस्ति हामीले गरेको थियौं जस्तो लाग्यो हैन। यो रोमको गर्नुभयो? हेलो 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 सर, हेलो। यो रोम गर्नुभयो? यो गरेको थियौं जस्तै लागिरहेछ। ह हेरेको हो सर, हेरेको। ल त्यसै हामी यहाँ स्ट्रक्चर प्रोग्रामिङ भन्ने कन्सेप्ट यहाँ छ भने मैले भनेको थिएँ हैन। हजुर सर, भन्नुभएको थियो। र यो एउटा गरौँ इम्प्लिमेन्टेसन बाइ रोम। रोमको इम्प्लिमेन्टेसन यहाँ प्रोग्रामिङ कुन र कुन भइरहेछ मलाई कसले भन्न सक्छ?
हामीले यो क्रस गरेकोलाई चाहिँ हामी के भन्छौँ प्रोग्रामिङ गरेको भन्छौँ यसलाई प्रोग्राम हामीले प्रोग्राम गरेको यो कन्सेप्ट चाहिँ याद गर्नु होला र यसमा सपोज हामीले इनपुट गर्यौं हैन यो इनपुट के गर्यौं भने सपोज हामीले एउटा कुनै र्यान्डम नम्बर लियौं यहाँ चाहिँ इनपुट गर्दाखेरि चाहिँ त्यही आउटपुट आउनु भयो सपोज मैले यो 2 प्लस कुनै एउटा नम्बर भन्नु त सपोज मैले के गरेँ 5 इनपुट गरेँ हाम्रो डेसिमलमा बाइनरीमा चाहिँ के गरेँ 5 इनपुट गरेँ 0 1 2 4 भने 5 इनपुट गर्दाखेरि यहाँ हेर्नु है अब यहाँ कहाँ कुन सेलेक्ट गर्छ भने डिकोडरले यो डिकोडर हो यहाँ चाहिँ 5 इनपुट यो सेलेक्ट गर्ने भयो अब यहाँ एकचोटि चेक गर्नु कुनमा छ त यो B5 मा B5 मा के भयो हाम्रो 1 हुन्छ यो एक्टिभ भइदिन्छ यिनीहरुलाई जम्मै 1 बनाइदिन्छ अरु हाम्रो के हुन्छ यहाँ अरले के गर्छ 1 प्रोवाइड गर्छ हामीलाई अरु जम्मै हाम्रो के हुन्छ अफ हैन 0 भइदिन्छ अब यसलाई क्याल्कुलेट गर्दाखेरि पनि हामीले के गर्न सकिन्छ अब यहाँ B चाहिँ के छ त B1 चाहिँ हाम्रो 1 छ B2 भनेको नल छ हैन यो प्याटर्न चाहिँ हामीले के गर्यौं त हेर्नु त 0 1 1 0 0 1 भनेपछि हैन यहाँ चाहिँ हामीले प्याटर्न समात्छौं 0 1 1 0 यो चाहिँ हाम्रो के भयो कम्प्रेसन है यो कम्प्रेसन टेबल भन्छ यसलाई हामीले ट्रुथ टेबल निकालेको अब यो 0 1 चाहिँ हाम्रो कहाँदेखि आएको भने रिड्युस गरेको हामीले यो चाहिदैन हैन किनकि यहाँ कम्पेयर भनेको यो सबै अफ छ अनि यो B नट र A नट भनेको एउटै भ्यालु छ त्यही भएर हामीले कम्प्रेस गर्दाखेरि चाहिँ कति लेख्यौं यति मात्र लेख्यौं अरुलाई चाहिँ हामीले हटाइदियौं अब टाइप्स अफ रोम तिर जाम टाइप्स अफ रोममा चाहिँ हामीले धेरै अवेलेबल छ अहिले हैन मोबाइलहरुमा पनि प्राय जस्तो रोमहरु युज गरेको हुन्छ मास रोम भन्ने हुन्छ अर्को पी रोम भन्ने हुन्छ ईपी रोम भन्ने हुन्छ ईईपी आरओएम रोम हुन्छ मास रोम भनेको चाहिँ के हुन्छ पर्मानेन्टली हामीले प्रोग्रामिङ गरेको हुन्छ हैन यसमा प्रोग्रामिङहरु सेभ गरेको हुन्छ र यो तपाईको स्पेशली चाहिँ म्यानुफ्याक्चरिङहरुले काम गर्ने कामहरु गर्छ यो म्यानुफ्याक्चरिङको लागि मात्र युज गर्छ र यो धेरै एक्सपेन्सिभ हुन्छ र यो फेब्रिकेशन्सहरु चाहिँ हामीले के गर्छौं भने तपाईले आफ्नै सपोज डिभाइसहरु बनाउँदै हुनुहुन्छ अब फिक्स भइसक्यो अब मलाई यही प्रोग्रामहरु फिक्स गरिसके भने जस्तै सपोज एउटा क्याल्कुलेटर मानौं क्याल्कुलेटर एउटा प्रोग्राम गर्नु भयो अब त्यो प्रोग्रामको प्रोग्रामिङ थुप्रो कोडहरु लाइनहरु फिक्स गर्नु भयो अब यसलाई केही मोडिफाई गर्नु छैन भनेपछि के गर्छ भने हामीले कस्टमर्सहरुले अर्डर गर्न सक्छौं मासरुम अब यिनीहरुलाई तपाईले जस्तै 100 केबी भएको मासरुम दिनु भन्नुभयो भने तिनीहरुले त्यही स्पेसिफाई कस्टमाइज गरेर तपाईले रोम प्रोवाइड गर्छ जति चाहियो तपाईको कोडको लागि मेमोरी त्यति खालको यसले प्रोड्युस गरेर फिक्स गरिदिन्छ र यहाँ हामीले लगभग यसलाई चेन्ज गर्न सक्दैनौं अल्टर गर्न सक्दैनौं एकचोटी हालेपछि सकियो अर्को चोटी हामीले हाल्न मिल्दैन त्यही भएर यो चाहिँ लास्ट म्यानुफ्याक्चरिङ डिभाइसेसहरुमा मात्र युज गर्छ म्याक्सिमम चाहिँ र यो म्यानुफ्याक्चरिङ प्रोसेसको बेला हामीले के गर्छौं प्रोग्राम गर्छौं अर्को हाम्रो प्रोग्रामेबल रोम भनेको चाहिँ के गर्न सकिन्छ भने यो एउटा ब्ल्याङ्क चिप पाउँछ यो स्पेशली चाहिँ तपाईले प्रोग्रामरहरुलाई प्रोवाइड गरेको हुन्छ प्रोग्रामेबल रोम भनेर र यसमा पनि हामीले सेम त्यस्तै मोडिफाई र इरेज हामीले गर्न सक्दैनौं यसमा पनि एकचोटी राखेपछि सकियो तर यो स्पेशली चाहिँ प्रोग्राम गर्नको लागि मात्र यो बनाएको हुन्छ यो पनि लगभग म्यानुफ्याक्चरिङहरुले युज गरेको हुन्छ हैन तपाई प्रोग्रामर भएर यो अर्डर गर्न सक्नुहुन्छ प्रोग्रामेबल रोम र त्यसमा प्रोग्रामिङ गर्न स्पेशली चाहिँ प्रोग्रामिङ गर्न यो पाइथन्सहरु हुन्छ हैन यिनीहरुलाई चाहिँ स्पेशली रन गर्नका युज गरेको तपाईले जुन कम्पाइलरको चाहियो प्रोग्रामेबल रोम त्यही कम्पाइलरको पनि पाउन सक्नुहुन्छ त्यही मात्र एक्जिक्युट गर्छ जस्तै क्याल्कुलेटरको लागि क्याल्कुलेटरको रोम माउनु भयो भने त्यहाँ प्रोग्रामिङ हामीले प्लस माइनस डिभाइडहरु मात्र गर्न पाए
साइन्टिफिककोमा आउनुभयो भने अझै राम्रो रोमहरू तिनीहरूले दिन सक्छ, अझै राम्रो प्रोग्रामेबल भएको दिन सक्छ। र इरेजेबल प्रोग्रामेबल रोम भनेको चाहिँ तपाईँले मल्टिपल टाइम्स चाहिँ तपाईँले प्रोग्राम गर्न सक्नुहुन्छ, मल्टिपल टाइम्स चाहिँ प्रोग्राम गर्न सक्नुहुन्छ। इट कन्टेन क्यान बी इरेज बाई युजिङ युभी लाइट, अल्ट्रा भायोलेट लाइट हामीले युज गरेर इरेज गर्न सक्छौँ। र स्पेसली अहिलेको तपाईँहरूको मोबाइलहरूमा चाहिँ यो इरेजेबल प्रोग्रामेबल रोम युज गरेको हुन्छ। तपाईँहरूकोमा आफ्नोमा के गर्छ उयो हालेको हुन्छ, फिक्स मेमोरी हालेको हुन्छ हो कि होइन? मोबाइलहरूमा 8 GB यो ऱ्याम होइन, ऱ्याम त टेम्पोररी भइगयो। तपाईँको मेमोरी जुन गीतहरू सेभ गर्नुहुन्छ, फोटोहरू सेभ गर्नुहुन्छ, त्यो चाहिँ इरेजेबल प्रोग्रामेबल रोमहरूमा प्रायः जस्तो युज गरेको हुन्छ। नभए इलेक्ट्रिकल इरेजेबल प्रोग्रामेबल युज गरेको हुन्छ। यो दुईटा मध्येमा एउटा युज गरेको हुन्छ। र स्पेसली यसको मेमोरीहरू पनि फिक्स्ड हुन्छ, होइन? इभन नम्बर अनुसार जस्तै हुन्छ। यो 16 GB, 32 GB, 64 GB इभन नम्बरमा चाहिँ यो प्रोभाइड गरेको हुन्छ, अड नम्बरमा चाहिँ गरेको हुँदैन है। यो चाहिँ अल्ट्रा भायोलेट यो फ्ल्यासिङ गर्दाखेरि मोबाइलको एन्ड्रोइड ओएसहरू चाहिँ तपाईँको स्पेसली यो इरेजेबल प्रोग्रामेबल रोममा चाहिँ हुन्छ। अनि त्यही भएर तपाईँको मोबाइलहरू ह्याङ भयो, बिग्रियो होइन, अपरेटिङ सिस्टम उडो भनेपछि के गर्नुहुन्छ, लिएर जानु अनि तिनीहरूले नयाँ एन्ड्रोइड ओएस जतिको भन्नुहुन्छ त्यतिको अपलोड गरिदिन्छ आफ्नो मोबाइलको सपोर्टेबल मोबाइलमा, जुन सपोर्ट गर्छ त्यही अनुसारले गर्छ। यो चाहिँ हामीले एउटा डिभाइस पाउँछ अल्ट्रा युभी पठाउनको लागि। अर्को इलेक्ट्रिकल प्रोग्राम। हजुर यो च्याप्टर कति हो? च्याप्टर कति हो यो? 5। अर्को हाम्रो इलेक्ट्रिकल इरेजेबल प्रोग्रामेबल रोमहरू हुन्छ। इलेक्ट्रिकल इरेजेबल प्रोग्रामेबल रोम चाहिँ के हुन्छ भने हामीले इलेक्ट्रिसिटी पास गरेर रिड राइट अपरेसन्सहरू हामी गर्न सक्छौँ र यो कम्प्युटरबाट पनि हामीले गर्न सक्छौँ। तर यो मोबाइलहरूको चाहिँ स्पेसली सेकेन्डरी मेमोरीहरू जुन युज गरेको हुन्छ हामीले फोटो भिडियोहरू सेभ गर्नको लागि, त्यो चाहिँ स्पेसली इलेक्ट्रिकल इरेजेबल प्रोग्रामेबल रोम भएको हुन्छ। तपाईँले जतिखेर पनि डिलिट गर्न सक्नुहुन्छ, जतिखेर पनि रिराइट गर्न सक्नुहुन्छ। बुझ्नुभयो टाइप्स अफ रोम? र यो धेरै इम्पोर्टेन्ट हो। टाइप्स अफ रोमलाई तपाईँ मार्क गर्नु होला, भेरी भेरी इम्पोर्टेन्ट। अर्को हाम्रो यो रोमको पनि स्पेसिफाई छ, प्रोग्रामेबल डिभाइस, लजिक डिभाइस भन्ने एउटा कम्पोनेन्ट्स पाउँछ। यसमा पनि हामीले थुप्रो टाइपको पाउन सक्छौँ, प्रोग्रामेबल लजिक डिभाइस। र यसमा दुईटा टाइप हुन्छ, एउटा प्रोग्रामेबल लजिक एरे, अर्को प्रोग्रामेबल एरे लजिक भन्ने कन्सेप्ट हुन्छ। र पिएलए चाहिँ तपाईँको सेयर गरेको हुन्छ, टर्म्सहरूलाई सेयर गरेको हुन्छ। पिएल चाहिँ तपाईँको सेयर गर्दैन। यो चाहिँ पिएलए चाहिँ तपाईँको प्रोग्रामेबल, फुल्ली प्रोग्रामेबल गर्न सक्छौँ। र यसमा चाहिँ हामीले नट फुल्ली प्रोग्रामेबल, पिएलमा चाहिँ हामी प्रोग्रामेबल त्यति युज गर्दैनौँ। अब अहिले हामी बुझ्छौँ प्रोग्रामेबल भनेको के हो। इनपुट हामीले पठायौँ पिएलएमा, यो चाहिँ प्रोग्रामेबल एन्ड एरे युज गर्नुपर्ने हुन्छ। प्रोग्रामेबल एन्ड एरे याद गर्नु होला। पिएलएमा प्रोग्रामेबल लजिक एरेमा चाहिँ के गर्छौँ, एन्ड एरे प्रोग्राम गरेको हुन्छ। लजिक एरेमा हामीले अर्को पनि के प्रोग्राम गर्नुपर्ने हुन्छ, अर एरे प्रोग्राम गर्नुपर्ने हुन्छ। दुईटै प्रोग्राम गर्नुपर्ने हुन्छ, एन्ड र अर, अनि बल्ल हामीलाई आउटपुट दिन्छ पिएलएमा। अर्को पिएल भनेको के हो त, एरे। यो चाहिँ एन्डमा मात्र हामी प्रोग्राम गर्छौँ, अरमा हामी गर्दैनौँ। अर हाम्रो फिक्स्ड हुन्छ, अर एरे चाहिँ हाम्रो के हुन्छ, फिक्स्ड हुन्छ। यो डायग्राम तपाईहरु छिटो बनाउनु त, अहिले गर्नुपर्ने हुन्छ। यो तपाईको एक्जाममा स्योर आउँछ, 100% स्योर आउँछ, 101% स्योर।
लजिकमा चाहिँ हामीले के गर्यौं त एन्ड एरेलाई प्रोग्रामिङ गर्छौं अर एरेलाई पनि प्रोग्रामिङ गर्छौं तर पीएल प्रोग्रामेबल एरे लजिकमा चाहिँ हामीले एन्डलाई मात्र प्रोग्रामिङ गर्छौं अर चाहिँ हाम्रो फिक्स्ड हुन्छ भयो सर छैन हजुर छैन हामीले पीएलए मा चाहिँ के गर्छौं अरे एन्ड एरेलाई प्रोग्रामिङ गर्छौं अनि सर, यो अर पुरै एरे बनाउनु हजुर पुरै बनाउनु यो दुईटा डायग्राम मात्रै इम्पोर्टेन्ट छ यो मुनिको दुईटा मात्रै बनाउनु अब पीएल मा चाहिँ के गर्छौं भने एन्ड एरेलाई मात्रै हामी के गर्छौं प्रोग्रामिङ गर्छौं यो चाहिँ अर जतिवटा हुन्छ त्यतिवटा फिक्स्ड हुन्छ यसमा हामीले चेन्ज गर्नु हुँदैन यो पीएल यो कन्फ्युज हुन्छ है एक्जाममा लजिक भन्यो भने लजिक दुईटै गेटलाई हामी प्रोग्रामिङ गर्छौं एरे भन्यो भने तपाईले एन्डलाई मात्रै प्रोग्रामिङ गर्छौं अरूलाई गर्दैनौं त्यो कन्फ्युज नहुनु है एक्जाममा यो टेक्निक हो लजिक आयो भने बीचमा तपाईले दुईटै लजिकलाई चाहिँ एन्ड र अरलाई प्रोग्रामिङ गर्नुपर्ने हुन्छ र एरे आयो भने बीचमा एन्डलाई मात्र प्रोग्रामिङ गर्ने अरूलाई गर्नु पर्दैन धेरै सिम्पल छ हैन ट्याक्क 5 मार्क्स आइहाल्छ यति लेख्ने बित्तिकै र यो चाहिँ हाम्रो क्याटेगोरी कहाँबाट आएको त प्रोग्रामेबल लजिक डिभाइसबाट आएको हामीले दुईटा डिभाइस रोमको दुईटा डिभाइस हुन्छ प्रोग्रामेबल एउटा लजिक एरे अर्को एरे लजिक भन्ने कन्सेप्ट हुन्छ यो भयो र यसमा पीएलए मा चाहिँ के गरेको हुन्छ पीएलए मा चाहिँ शेयर गरेको हुन्छ टर्महरुलाई यो यहाँदेखि यहाँ शेयर गर्न सक्छ अर र एन्डलाई शेयर गर्न सक्छ टर्महरु टर्म भनेको के हो मिड टर्म म्याक्स टर्म र हामीले यहाँ चाहिँ के गर्छौं फुल्ली प्रोग्रामेबल यहाँ पनि प्रोग्रामेबल छ यहाँ पनि प्रोग्रामेबल छ यहाँ चाहिँ हामीले के गर्छौं शेयर गर्दैनौं कुनैलाई पनि हामी शेयर गर्दैनौं यहाँ चाहिँ सेपरेट बन्छ र यहाँ चाहिँ तपाईको फुल्ली प्रोग्राम गरेको हुँदैन पार्शियली मात्र गरेको हुन्छ है यता मात्र युज गरेको हुन्छ भयो भयो सर र यति कन्सेप्ट बुझ्नु भयो भने अब हेर्नु है अब अघिदेखि हामीले प्रोग्रामेबल भन्दै छौं के हो त्यो प्रोग्रामेबल हामीले प्रोग्रामेबल काहीँ पनि हामीले यस्तो क्रस देख्नु भयो भने हैन यहाँ हेर्नु त पीएलए मा गर्दै छौं प्रोग्रामेबल लजिक एरे मा हामीले के गर्यौं क्रस गर्यौं एन्ड मा पनि क्रस गर्दै छौं यता अर मा पनि हामीले के गर्यौं क्रस गर्यौं हो यो क्रसलाई थ्योरी लेख्दाखेरि चाहिँ तपाईले के भन्नु पर्ने हुन्छ प्रोग्रामिङ गरेको हो भनेर प्रोग्रामेबल गरेको हो प्रोग्रामिङ गरेको हो भनेर भन्नु पर्ने हुन्छ यो कन्सेप्ट याद गर्नु अब यतातिर हेर्नु त प्रोग्रामेबल एरे लजिक मा चाहिँ के गर्छौं भने एन्ड मा मात्र क्रस छ हेर्नु त यहाँ मात्र क्रस छ यहाँ चाहिँ हामीले के गर्यौं एन्ड मा मात्र हामीले प्रोग्रामिङ गर्यौं अरुमा गरिनौं अरुमा हामीले अर मा चाहिँ गरेनौं यो चाहिँ सबै के छ फिक्स छ है यो चाहिँ हाम्रो के छ फिक्स छ यहाँ अर बनाउनको लागि दुईटा लजिक युज गरेको छ हैन एन्ड यहाँ पनि फिक्स हुन्छ दुईटा मात्र युज गर यहाँ तीनवटा फेरि युज गर्न मिल्दैन यहाँ यस्तो गरेर यहाँ जोड्न मिल्दैन त्यसो यहाँ तीनवटा राख्नु भयो भने यहाँ पनि तीनवटा राख्नु पर्यो यसमा पनि तीनवटा हुन्छ बुझ्नुभयो र यो डायग्राम तपाईहरु बनाउनु अब यहाँ के गर्नुपर्ने हुन्छ भने जस्तै f1 भनेको x1 x2 x1 x2 कुन छ त हेर्नु त हामीले प्रोग्रामिङ गर्दै छौ एन्ड मा एउटा हाम्रो के छ x1 र अर्को हाम्रो के छ x2 क्रस अर्को हेर्नु x1 र x1 लिनु x3 कम्प्लिमेन्ट भनेपछि x3 कम्प्लिमेन्ट लिनु
अर्को हाम्रो के छ x1 कम्प्लिमेन्ट x1 कम्प्लिमेन्ट लिनु अर्को x2 कम्प्लिमेन्ट अर्को हाम्रो x3 लिनु अर्को हाम्रो के छ त यहाँ x1 कम्प्लिमेन्ट भनेपछि यो कमन छ यो हाम्रो के भयो कमन भयो यो शेयर गरौ यसले के गर्यो शेयर गरौ अर्को हेर्नु x1 x2 कम्प्लिमेन्ट x1 कम्प्लिमेन्ट x2 कम्प्लिमेन्ट र x3 भन्ने छ कन्सेप्ट यहाँ कहाँ छ x1 x2 कम्प्लिमेन्ट्सहरु यहाँ छ यहाँ हेर्नु त शेयर गरेको छ जुन छ हैन इक्वेसनहरु एन्ड गेटमा त्यतै एन्ड गेटहरुलाई लिनु अर्को हाम्रो के छ x1 x3 भनेको हाम्रो कहाँ छ यहाँ छ भयो बुझेन हो किन हजुर त्योहरु के हो सर हेलो बुझ्नु भएन हेलो फेरि एकचोटि बुझाइदिनु न सर P1 P2 हरु सर के हो हेलो यो बुझ्नु भयो कि भएन बुझिएन सर केही पनि बुझिएन सर ल तँ झ्याल बन्द गरिदिनु म टाउको दुख्छ प्रोग्रामेबल लजिक एरे गर्न खोज्दै छु है यसमा लजिक डिजाइन बनाउन आउँछ तपाईहरुलाई ल छिटो बनाउनु त कसले बनाउन सक्छ एउटा हामीसित के छ त टर्महरु x1 x2 x3 छिटो बनाउनु अनि त्यहाँदेखि के छ अर्को हाम्रो एउटा हामीले हेजार्ड क्रिएट गर्छौं नट एउटा कम्प्लिमेन्ट एउटा विदाउट कम्प्लिमेन्ट 1 र 0 गरे जस्तो अर्को हामीले के गरौँ यहाँ पनि x2 लाई पनि हामीले कम्प्लिमेन्ट बेसिक गेट्सहरु बनाउनु यो सर्किट बनाउनु अब f1 हामीले निकाल्न खोज्दै छौं f1 भन्दा पनि यहाँ सुरुमा हामीले के गर्नु पर्यो f1 निकाल्नको लागि x1 x2 कुन छ x1 अर्को हाम्रो के छ x2 हाम्रो कहाँ छ x2 यो के मल्टिप्लाई छ हैन सर x1 x2 भन्नु भने चाहिँ तल झार्दिनु पर्यो हजुर सिम्पल सर्किट जस्तो सर्किट बनाउनु सर्किट कसरी बन्छ हैन त्यसरी नै बनाउनु अब यहाँ के गर्नु यो एन्ड छ नि त x1 इन्टु x2 भनेपछि यो त मल्टिप्लाई हुने हो नि त हो कि हैन भन्नु त अझै यो त हाम्रो एउटा टर्म मात्रै आएको छ अर्को अब के छ त यो हाम्रो के आयो त अहिलेसम्म x1 र x2 अर्को के छ x1 गरौँ
x1 अनि x3 कम्प्लिमेन्ट भनेपछि यहाँ छ हामीले प्रोग्रामिङ पनि गर्दै छौं है किनकि त्यो कन्फ्युजन नहोस् लास्टमा हैन फेरि कता कता बिग्रिन्छ यो हाम्रो के आयो त x1 x3 कम्प्लिमेन्ट अर्को अब x1 complement, x2 complement, x3. अब अर्को हाम्रो x1 कम्प्लिमेन्ट भनेपछि यहाँ छँदैछ हैन x1 कम्प्लिमेन्ट अर्को हाम्रो x2 कम्प्लिमेन्ट अर्को हाम्रो x3 डाइरेक्ट x3 विदाउट कम्प्लिमेन्ट यहाँसम्म बुझ्नु भयो हैन अब f1 निकाल्नु पर्यो भने हामीले यहाँ बिचमा के छ त SOP फर्ममा हो नि त यो त सम अफ प्रोडक्ट हैन अब प्लस गर्नु पर्यो भने त हामीलाई थाहा छ अर गेट युज गर्नु पर्यो यसले हामीलाई के दिन्छ त f1 अब के गर्ने सबैलाई कनेक्ट गर्दिनु अब सुरुमा हाम्रो के छ ल यो छ कनेक्ट हैन अर्को यहाँसम्म बुझ्नु भयो हेलो अर्को f2 को पनि बनाउनु सिमिलरली f2 को पनि अब के गर्नु पर्यो f2 बनाऊ अब हामीलाई थाहा छ यो अगाडिको शेयर भएको छ भनेपछि यसलाई अझै एक्सटेन्ड गर्न सक्छौं त्यस्तै गरेर यो कहाँको पर्छ हैन त्यही डायग्राम्सहरु सर्ट तपाईहरु गर्नु यो गर्न सक्नुहुन्छ अब x1 कम्प्लिमेन्ट x2 कम्प्लिमेन्ट सक्यो लो त्यसरी तपाईहरु प्रोग्रामेबल एरे लजिक पनि गर्नु प्रोग्रामेबल एरे लजिकमा चाहिँ हाम्रो के हुन्छ भने अर चाहिँ फिक्स्ड हुन्छ यसमा चाहिँ शेयर गर्नु हुँदैन यसमा बरु अर्को अलग अर्कै बनाउनु हैन सर फेरि पछाडी जानु न अघिको ठाउँमा अघिको यो भन्नु भएको त्यो अघिको फिगर बनाउनु भएको थियो नि हेर्नु त यो स्क्रिनमा भन्नु भएको यस सर अब अर्को तपाईले के बनाउनु पर्यो यो फेरि यहाँ x1 यहाँ कमन छ भने छोड्दिनु हैन कमन छैन भने हुँदैन कमन यहाँ हाम्रो कुन भेट्ने हो त यो र यो कमन छ भन्नाले यसलाई फेरि एक्सटेन्ड गर्न सक्यो अनि लास्टको एउटा यो रह्यो यो फेरि हामीले बनाउनु पर्ने हुन्छ यहाँ सर्किटबाट
त्यो कमन कमन छ भने चाहिँ नबनाउनु, कमन छैन भने चाहिँ त्यहीबाट बनाउँदा हुन्छ हजुर यहीबाट। हो हजुर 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 यहाँ चाहिँ कमन छ भने चाहिँ तपाईले त्यसलाई युज गर्न सक्नुहुन्छ। सर अनि यो छ नि जुन यो कमन भएन भने फेरि यो जुन नयाँ बनाउनु हजुरले यो एउटा भएन भने चाहिँ यो यही हारबाट तर खसाल्नु हजुर पर्यो। हजुर जस्तै मैले यहाँ अझ कमन एउटा के भेटिनँ भने यो x1 र x3 भेटिनँ भनेपछि मैले फेरि x1 बनाउनु पर्यो। x1 बनाउनु पर्यो। अर्को हाम्रो के छ x3 छैन। x3 कहाँ छ त? यहाँ छ। अब के गर्नु पर्यो? यो कहाँ जान्छ त? यहाँ जान्छ। भयो? कम्प्लिट डायग्राम भयो। सर भयो। अब अर्को हाम्रो स्पेशली चाहिँ तपाईले कन्फ्युज चाहिँ यहाँ हुन सक्छ है प्रोग्रामेबल एरे लजिकमा चाहिँ। प्रोग्रामेबल एरे लजिकमा चाहिँ हामीले के गर्छौं भने त्यहाँ शेयर गर्दैनौं। त्यहाँ हामी शेयर गर्दैनौं। पहिले सुरुमा एन्ड गेटमा जति छ हैन त्यसलाई पहिले कनेक्ट गर्नु। त्यसलाई जम्मै सेपरेटली कनेक्ट गर्नु। अब जस्तै मैले यहाँ के गरे त यहाँ हाम्रो के छ x1 x2 र x कम्प्लिमेन्ट x3 कम्प्लिमेन्ट x1 x2 र x3 कम्प्लिमेन्ट। कम्प्लिमेन्ट कहाँ छ? यो हो कि हैन है? कुन हुन सक्छ? x3 कम्प्लिमेन्ट त तल छ त नि। अर्को रहेछ अर्को x1 x2 र x3 कम्प्लिमेन्ट। यो चाहिँ हाम्रो f1 को x1 x2 र x3 कम्प्लिमेन्ट। अर्को हाम्रो के छ त? अर्को x1 कम्प्लिमेन्ट x2 कम्प्लिमेन्ट र x3। x1 भनेको कहाँ छ? x1 कम्प्लिमेन्ट x2 कम्प्लिमेन्ट x2 अनि x3। यो यही त्यो फर्स्ट को हो। हजुर त्यो फर्स्ट को हो नि। ए कम्प्लिमेन्ट होइन हैन। यो यही हो। यही चाहिँ हो। अब के गरौँ भने यसमा चाहिँ हामीले डाइरेक्ट प्लस गरिदिन्छौँ, एड गरिदिन्छौँ। यो चाहिँ अर गेट चाहिँ यहाँ प्रोग्रामिङ गर्नु पर्दैन। यहाँ हेर्नु त शेयर गरेको छ त यिनीहरुले एक अर्काकोमा छैन। यिनीहरुको आफ्नै छ। अर गेट चाहिँ आफ्नै छ यिनीहरुको। अर गेट चाहिँ आफ्नै छ। यहाँ प्रोग्रामिङ गर्नु परेन। अर्को क्वेशनको लागि हेर्नु त f2 को लागि हामीले के गरौँ? x1 कम्प्लिमेन्ट x2 कम्प्लिमेन्ट x1 कम्प्लिमेन्ट अनि x2 कम्प्लिमेन्ट। अनि के गरौँ भने सिधै कनेक्ट गर्दियौ अर गेटमा। अर्को हाम्रो के छ त x1 x2 र x3 x1 x2 र x3 सिधै यहाँ अर्को अर गेटमा राखिदिन्छु। पहिले सुरुमा तपाईहरु एन्ड गेट सम्म मात्रै लिएर आउनु। एन्ड गेट सम्म लिएर आउनु अनि त्यहाँदेखि अर सिधै कनेक्ट गर्दिनु। यो चाहिँ एरेमा प्रोग्रामेबल एरे लजिकमा चाहिँ हामीले एन्डलाई मात्र प्रोग्रामिङ गरेको, अरलाई छैन प्रोग्रामिङ गरेको।
भयो बनाउनु सर हजुर यो बनाउनु अहिले धेरै प्रब्लम छ यसमा 2-3 वटा प्रब्लम छ भयो ल अब फर्मली हामी जान्छौं पीएलए भनेको के हो त अब हामी यहाँ थ्योरेटिकली हेर्छौं अलिकति यही कन्सेप्ट हो हैन व्हाई पीएलए combinational circuit may occasionally have don't care condition यहाँ पीएलए मा चाहिँ हामीले स्पेशली डोन्ट केयर कन्डिसन्सहरु हुन सक्छ when the implementing with a ROM or don't care condition become a address input that will never occur the word at the don't care address need not program and may be left in their original state हामीले त्यहाँ प्रोग्राम गर्नु पर्दैन हुँदैन डोन्ट केयर्सहरुलाई हैन the result is that not all the bit pattern is available ROM are used हामीले जम्मै रोम मा चाहिँ बिट्स प्याटर्नहरु जम्मै अवेलेबल नगर्न सक्छ युज नगर्न सकेको हुन सक्छ which may consider as a waste of available equipment अब यहाँ एउटा रोम हामीले राख्यौं अब यहाँ बिटहरु युजै गरेको छैन भने त यो त जम्मै हाम्रो के भयो त वेस्टेज भयो किन त्यस्तो खालको रोमहरु युज गर्नु हैन जस्तै एक्जाम्पलको लागि a combinational circuit that converted 12 bit card code to a 6 bit internal alphanumeric code अब यहाँ कार्ड कोडमा चाहिँ के हुन्छ यो कार्ड कोड जस्तै एटीएम हरुको पिछाडीहरु हुन्छ नि हैन 3 वटा डिजिटहरु हुन्छ है एज्युम गर्यौं कि हामीले यहाँ 12 बिटको हामीले कार्ड कोड युज गर्दै छौं जहाँ चाहिँ 6 बिट चाहिँ अल्फा न्यूमेरिक कोडहरु राखेको छौं 6 बिटमा चाहिँ हामीले के गर्न सक्छौं नम्बर पनि राख्न सक्छौं नम्बर प्लस अल्फाबेट पनि राख्न सक्छौं इट कन्सिस्ट 12 इनपुट एन्ड 6 आउटपुट द साइज अफ द रोम मस्ट बी यहाँ 4096 into 6 भन्नाले 2 को पावर 12 हुन्छ है 4096 हुन्छ साइज चाहिँ तर स्पेशली यो कार्ड कोडमा चाहिँ के हुन्छ यो जम्मै अजम्पसन हो
देयर आर ओन्ली 47 भ्यालिड एन्टिटीज फर द कार्ड कोड। यो चाहिँ कार्ड कोडले चाहिँ के गर्छ भने 47 भ्यालिड एन्ट्रिज मात्र लिन्छ। कार्ड कोड हुन्छ नि पछाडि एटिएम भित्रको हैन, यस्तोलाई चाहिँ कार्ड कोड भन्छ। र यसमा चाहिँ हामीले 47 भ्यालिड एन्ट्रिजहरु मात्र लिएको हुन्छौं कार्ड कोडको। अदर आउट इनपुट कम्बिनेसन आर डोन्ट केयर, अरु चाहिँ हामीले डोन्ट केयर गर्छौं, युजै गर्दैन। 4000 रिमेनिङ 4949 वर्ड अफ रोम आर नट युज एन्ड आर द वेस्टेज। यो वेस्टेज भएको खण्डमा चाहिँ हामीले के गर्छौं भने सो प्रोग्रामेबल लजिक एरे इज अ एलएसआई। एलएसआई भनेको के हो? लार्ज स्केल इंटीग्रेशन कंपोनेंट, आईसी हैन, कंपोनेंट दैट बी यूज इन इकोनॉमिकली एज एन अल्टरनेटिव रोम टू अल्टरनेटिव रोम where number of don't care condition is exclusive. PLA don't provide full decoding of variable and does not generate all midterm as a ROM. प्रोग्रामेबल रोममा चाहिँ हामीले के गर्छौं? फुल्ली डिकोडर युज गरेको हुँदैन, यहाँ डिकोडिङहरु गर्नु पर्दैन। भेरिएबल्सहरु अघि नै हामीले हेर्यौं कसरी कोडिङ गर्ने, एउटा एक्जाम्पल यहाँ दिएको छ हैन। यो ब्लक डायग्राम चाहिँ तपाईहरु यो होमवर्क हो, तपाईहरु यो बनाउनु होला है ब्लक डायग्राम। यहाँ ब्लक डायग्राममा चाहिँ स्पेशली पीएलए को मात्रै सोध्छ एक्जाममा। यसमा चाहिँ एन इनपुट दिन्छौं र यहाँ चाहिँ फ्युजहरु कनेक्ट गरेको हुन्छ, दुईटा फ्युजहरु कनेक्ट गरेको हुन्छ, त्यो चाहिँ एन इन्टु के मा कनेक्ट गरेको हुन्छ। र यो के भनेको एन टर्म हुन्छ है, एन गेटमा युज हुन्छ। एम भनेको हामीले के गर्छौं? अर गेटमा युज गरेको हुन्छ। र यहाँ के इन्टु एम मा चाहिँ हामीले ट्राभल गर्दाखेरि चाहिँ फ्युज युज गर्छौं यसमा पनि। यो खासकै एउटा सिनारियो क्रिएट गरेको। र अर्को हामीले जुन एम निकालेको छौं सम, यो चाहिँ हामीले के गर्छौं? एउटा 1 बनाउँछौं, अर्को नट गेट युज गरेको छौं भने दुईटा 0 बनाउँछौं। भन्नाले यो के बनाएको भने हामीले पास गर्दाखेरि चाहिँ एउटा हामीले के गर्यौं? एम भनेको राख्यौं, एउटा डाइरेक्ट 1 पास गर्छ, अर्को चाहिँ के गर्ने भयो त? नट पास गर्छ। त्यही भएर यो हामीले के गर्यो? सर्ट गरेको, यसलाई डाइरेक्टली सर्ट गरेको। यो चाहिँ तपाईहरु डायग्रामहरु याद गर्नु होला हैन। यहाँ चाहिँ के गर्नु पर्यो त? फर्मुला लेख्दाखेरि 2n इन्टु k लिंक प्लस k इन्टु m प्लस m। यहाँ चाहिँ दुईटा m हुन्छ है, यहाँ चाहिँ दुईटा m। यो ब्लक डायग्राम हो, तपाईहरु अब्जर्भ गर्नु होला हैन, त्यस्तो खासै उयो छैन। अब चाहिँ हामी सर्किट बनाउँछौं। अब एक्जाममा चाहिँ तपाईहरुलाई कस्तो दिएको हुन सक्छ भने कि एक्सप्रेसन हैन, बुलन फंक्शन्सहरु दिएको हुन्छ कि तपाईलाई ट्रुथ टेबल दिएको हुन्छ। अब त्यसको चाहिँ पीएलए बनाउनु भन्छ। अब कसरी बनाउनु त? हामीले पीएलए बनाउँदाखेरि चाहिँ तपाईहरु अब्जर्भ गर्नुपर्ने हुन्छ। यदि तपाईलाई इक्वेसन दिएको छ, बुलन फंक्शन्सहरु दिएको छ भने तपाईले के गर्नु पर्यो? ट्रुथ टेबलमा ल्याउनु, हैन भने तपाईले डाइरेक्ट इम्प्लिमेन्ट यहाँ गर्न सक्नुहुन्छ पीएलए प्रोग्रामिङ टेबलमा। अर्को ट्रुथ टेबलबाट चाहिँ तपाईले एक्सप्रेसन्सहरु, बुलन फंक्शन्सहरु दिनु पर्यो, निकाल्नु पर्यो भने चाहिँ तपाईले के म्याप युज गर्न सक्नुहुन्छ, के म्यापबाट युज गर्न सक्नुहुन्छ। हामी दुईटै तरिका हेरौँ। जस्तै ट्रुथ टेबल दिएको छ, के छ त? f1 मा 1 1 र 1, कहाँ 1 छ? यहाँ र यहाँ छ, हो कि हैन भन्नु त? अब f1 मा चाहिँ हामीले के गर्न सक्छौं? ग्रुपिङ गर्नुपर्ने हुन्छ। एउटा ग्रुप के हामीले यसरी लिन सक्छौं कि अर्को ग्रुप हामीले यसरी लिन सक्छौं, हो कि हैन भन्नु? अब त्यस्तै गरेर हामीले f2 मा पनि निकाल्न सक्छौं। एउटा 1 यहाँ छ, एउटा 1 यहाँ छ, अरु कहाँ छ? f1 अरु यहाँ छ भनेपछि एज्युम गरौँ यहाँ छ। अब ग्रुपिङ गर्नु कि चाहे यस्तो ग्रुपिङ गर्नु कि चाहे यस्तो ग्रुपिङ गर्नु, तिनीहरुको हामीले के पाउँछ त? बुलन अल्जेब्रिक फंक्शन्स हामीले रिट्राइभ गर्न सक्छौं। जस्तै a b बार प्लस ac। अर्को f2 मा चाहिँ हाम्रो के छ त? ac प्लस bc। अब यिनीहरुको हामीले के गर्नुपर्ने हुन्छ? ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ, ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ। अब यहाँ के छ त? प्रोडक्ट टर्ममा 1 2 3 हैन, कतिवटा प्रोडक्ट टर्म छ? एउटा, दुईटा, तीनटा, तीनटाले पुगिहाल्छ प्रोडक्ट टर्महरु। प्रोडक्ट टर्म 1 नम्बरको ab बार छ। ab बार भनेको के हो? a1 b कम्प्लिमेन्ट र c चाहिँ हाम्रो के भयो त?
पार्टिसिपेट गरेको छैन भनेपछि हामीले के गर्छ हाइफन लेखिदिँदा हुन्छ त्यस्तै गरेर एसी छ एसी ए मा 1 सी मा 1 बी पार्टिसिपेट गरेको छैन त्यस्तै गरेर बीसी भनेको 1 1 र ए पार्टिसिपेट गरेको छैन अब तपाईले यहाँ के गर्न पाउनु भयो जस्तै 1 यहाँ छ यो 1 छ यो हाम्रो कम्प्लिमेन्टमा छ त f1 f1 यदि कम्प्लिमेन्ट लिएको भए तपाईले कम्प्लिमेन्ट यसरी सी लेख्नु पर्छ तपाईले सुरुकै ट्रुथ लिनु भएको छ भने यो जम्मै ट्रुथ छ भनेपछि टी हुन्छ यो f2 को पनि हामीले कम्प्लिमेन्ट लिएको छैनौं f2 को कम्प्लिमेन्ट लियो भने यदि हाम्रो के हुन्थ्यो त सी हुन्थ्यो त्यही भएर हामीले लिएको छैनौं बुझ्नुभयो प्रोग्रामेबल टेबल के गाह्रो छ दुईटा कन्डिसन मात्रै हुन्छ एउटा ट्रुथ प्रोग्रामेबल टेबल बनाउनु पर्छ अर्को कम्प्लिमेन्ट प्रोग्रामेबल टेबल क्वेशनको आधारमा हुन्छ अहिले हामी दुईटा कन्डिसन हेर्छौं अहिले चाहिँ हामीले ट्रु भएको मात्रै हेर्दैछौं प्रोग्रामेबल टेबल बनाउन आयो हेलो आइ कि आएन भन्नु छिटो सर हजुर यो तलको त बनाउन आयो हैन यो ट्रुथ टेबल पनि हजुर म यसै यो जुन यो दुईटा छ नि एबी र एसी नि यसैमा कन्फ्युज हुन्छ नि एबी र एसी भनेको कहाँ यहाँ मुनि डायग्राममा यो छ नि जुन होइन यो सेकेन्ड स्टेप भनेको हाम्रो यो हैन सर त्यो यो त जाने हैन यो यतापट्टिको डायग्राम चाहिँ भनेको अघि भर्खर पढाएको मैले जाने यो सेकेन्ड टेबलको छ नि ट्रुथ टेबल देखि तलपट्टि यो के म्याप हो यो के म्याप हो हैन यसैमा कन्फ्युज हुन्छु क्या सर अब हेरिस ल यो त हजुरले जुन बनाइसो नि 1 2 अनि यहाँनेरि 3 अनि यो 4 यो मैले बुझे हैन त्यही अनुसार f1 र f2 हरूले के म्यापिङ गरिछ हैन यो लेख्दा चाहिँ कसरी लेखिसक्यो यो चाहिँ मैले जहिले आउँदैन के म्यापमा के म्यापको हाम्रो के छ त यहाँ हेर्नु है हामीले यहाँ के लियौं त यहाँ ए छ यहाँ बी छ बी र सी छ अब यहाँ के छ हेर्नु त f1 को मात्रै हेर्नु ल f1 कहाँ छ 0 मा के छ हामीले राख्नु परेन अर्को 1 मा के छ राख्नु पर्यो परेन अर्को हाम्रो के छ यहाँ 2 हुन्छ कि यहाँ 2 हुन्छ हजुर कहाँ 2 हुन्छ कहाँको भन्नु त त्यो फर्स्ट डायग्राम f1 को के म्याप 2 त यो लास्टमा हुन्छ नि अनि यहाँ 3 हुन्छ यहाँ हाम्रो के भयो 4 5 अनि 6 अनि 7 अब यो आइसकेपछि हेर्नु त यो कहाँ छ यो कुनमा छ यो 0 हो यो 1 हो यो 2 हो यो 3 हो यो 4 हो यो 5 हो यो 6 हो यो 7 हो यो त बुझे सर मैले यो 1 अब यो राखिसकेपछि यो त राख्न त सजिलै छ हैन अब कमन निकाल्नु पर्यो यहाँ के छ त यो हाम्रो 0 हो यो 1 हो यो हाम्रो के हो 0 0 यो हाम्रो 0 1 1 0 र 1 1 अब हामीले ग्रुपिङ गरौँ सपोज यो एउटा ग्रुप छ अर्को ग्रुप हाम्रो के छ यो छ अब यो अगाडिको ग्रुप G1 भनेर निकालौं G1 हाम्रो के छ त G1 हेर्नु त कुन कमन छ भन्नु त यो सुरुको सबैमा A छ कि छैन हेर्नु त A कमन छ अब माथिको हेर्नु माथिको कुन छ 0 0 छ 0 0 भनेको B कम्प्लिमेन्ट भयो G1 अर्को G2 हेर्नु G2 मा हेर्नु G2 गर्दाखेरि के गर्नु पर्यो G2 मा कमन के छ यो कमन दुईटैमा के छ त A छ माथि हेर्नु त कुन कमन छ 1 1 कमन छ अगाडिको हो कि हैन भन्नु त हो सर यहाँ के गर्न सक्यौ 1 1 यो के 0 1 0 हैन के हो 0 ल कन्फ्युज हुन सक्छ सी छ त उल्टो लेखे के हो यहाँ हाम्रो के छ त
एज्युम गरौँ कि सी नै छ ल यसरी कमन गर्दै गर्नु भयो निकाल्न Yes, sir. यो के म्यापमा जति भ्यालु आएको छ त्यही अनुसारले गर्नु होला हैन मेरो मिस्टेक हुन सक्छ हैन तपाईले जस्तो के म्याप छ त्यही अनुसारले गर्नु हुन्छ सर त्यो प्रोग्राम टेबल अलिकति बुझाइदिनु नि अब प्रोग्रामेबल गर्दाखेरि चाहिँ प्रोग्रामेबल टेबल प्रोग्राम टेबल भन्नु भएको कि मुनिको डायग्राम सर त्यो प्रोग्राम टेबल मात्रै डायग्राम प्रोग्राम टेबलमा यहाँ हेर्नु है हामीले प्रोग्राम टेबल बनाउनको लागि सबभन्दा सुरुमा त F1 र F2 को भ्यालु चाहियो F1 र F2 मा हामीले कतिवटा भेरिएबल्सहरु बनाउन सक्छौं प्रोडक्ट टर्महरु कतिवटा छ भन्नु त एउटा ए बी कम्प्लिमेन्ट अर्को एसी एसी यहाँ पनि एउटै छ भनेपछि परेन हैन कमन छ अर्को हाम्रो के छ त बीसी भन्नाले तीनवटा प्रोडक्ट टर्म हुन्छ कि हुँदैन भन्नु त हुन्छ सर अब तीनवटा प्रोडक्ट टर्म छ भने हामीले 1 2 3 राख्दिने अब ए बी कम्प्लिमेन्ट छ भनेपछि हामीले त्यही ए लाई 1 राख्ने बी लाई के गर्नु पर्यो कम्प्लिमेन्ट अरु हाम्रो छैन भने तपाईले हाइफन राख्दिदा हुन्छ हैन यो पार्टिसिपेट गरेको छैन इनपुट अर्को एसी छ भनेपछि हामीले ए र सी लाई 1 गर्ने अरुलाई हामी हाइफन पार्टिसिपेट गरेको छैन ड्याश अर्को बीसी छ भने बी र सी लाई हेर्नु बी र सी लाई 1 गर्नु अर्को हाइफन अब हामीले यहाँ के गर्ने पर्यो भने यहाँ हामीले आउटपुट निकाल्नको लागि आउटपुट हेर्दाखेरि पनि तपाईले यहाँ चाहिँ हेर्नु पर्छ F1 मा चाहिँ हेर्नु पर्छ F1 मा कुन टर्म छ त्यसलाई जम्मैलाई 1 गर्दिनु कुन टर्म छ त एउटा हाम्रो एबी कम्प्लिमेन्ट अर्को हाम्रो एसी अर्को हाम्रो छैन भने हाइफन भइगयो हैन पार्टिसिपेट गरेको छैन त्यस्तै गरेर हामीले F2 पनि 1 1 गर्नु हैन एसी र बीसी छ र यो हाम्रो टी किन आको भने यो हाम्रो हामीले F1 टेबल राखेको छैनौ F1 कम्प्लिमेन्ट राखेको छैनौ F2 कम्प्लिमेन्ट राखेको छैन त्यही भएर हामीले टी राखेको अहिले एकछिनमा अर्को कन्डिसन म देखाउँछु तपाईहरुलाई सी भएको कन्डिसन यो प्रोग्रामेबल टेबल बुझ्नु भयो यस सर सक्यो सक्यो सर अब यो यसलाई चाहिँ हामीले यो जुन छ हैन यस्तोलाई यसलाई चाहिँ हामी बफर इनपुट भन्छौं है ए बफर आउटपुट अथवा बफर इनपुट भन्न सक्छौं किन यस्तो भनेको भने तपाईले मलाई एउटा कन्सेप्ट बुझाउनु होला पछि हैन कोर्स सकेको बेलामा हेजार्ड भन्ने कन्सेप्ट छ के एउटा म त्यो दिन्छु यही कन्सेप्ट हो अब यहाँ के गरेको भने हामीले खास गरी यो बफरको सिम्बल यस्तो खालको हुन्छ बफर पनि युज गर्न सक्नुहुन्छ बफर चाहिँ बफरले के प्रोवाइड गर्छ भने जस्तै x छ भने हामीले बफरले एउटा 1 पठाउँछ अर्को बफरले के गर्छ भने यहाँ 0 पठाउँछ यसलाई 1 र 0 पठाउँछ बफरले हो त्यस्तै गरेर हामीले के गर्न सक्छौं भने यसलाई पनि हामीले के गरेको हो भने खास गरी बफरको कन्सेप्ट कहाँबाट आएको भने यस्तो यसलाई नट भनेर बनायौं हैन अर्को हामीले नट भनेर बनायौं यहाँ चाहिँ के प्रोवाइड भएको हुन्छ त आउटपुट सपोज हाम्रो आउटपुट x छ भने यहाँ हाम्रो के आउँछ त यहाँ x कम्प्लिमेन्ट आउँछ हो कि हैन भन्नु त र यहाँ हामीले के दियो त x कम्प्लिमेन्ट यसले आउटपुट के दिन्छ x कम्प्लिमेन्ट अर्को नट यहाँ जोडेको छ भने यसले हामीलाई के दिन्छ त x छ भने x आउटपुट दिने भयो त्यही कन्सेप्ट मात्रै हो यो अरु केही पनि हैन हैन अरु जस्तै जे छ डायग्राम F1 को हिसाबले F1 गर्नु हैन F2 छ भने F2 गर्नु र यसले के गरेको हुन्छ शेयर छ भने शेयर गर्न सकिन्छ अब स्पेशल डायग्राम चाहिँ तपाईहरुको यहाँ छ है अर्को कन्डिसन भएको मैले निकालेको छु तपाईहरु क्वेशन दिएको छ यहाँ इम्प्लिमेन्ट द बुलियन फंक्शन्स युजिङ 3 * 2 * 4 4 * 2 PLA यो एउटा क्वेशन मात्रै छ तपाईहरुको बुकमा है र यसको के म्याप बनाउनु पहिला ल यो होमवर्क दिए मैले तपाईहरु के म्याप बनाउनु भोलितिर ल हुन्छ
तपाईँ ट्राई गर्नु के म्याप बनाउनु त सर ओके सर के म्याप पनि बनाउनु प्रोग्रामेबल टेबल भयो भने भरसक त्यो पनि बनाउनु ल म 5 मिनट ब्रेक दिए तपाईहरुको आज मैले क्वेशन सेट गरेको छु हैन 4 वटा कि 3 वटा क्वेशन मात्रै छ धेरै छैन सर हजुर अनि त्यो अस्ति